सब्सक्राइब गर्नुहोस् यस टेक्निकल एजुकेसन च्यानललाई र यस घन्टीलाई दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा अगाडि हेर्नको लागि। के टेक्नोलोजीको मद्दतले संसारभरि फैलिरहेको कोरोना भाइरसको महामारीलाई रोक्न सकिन्छ? अवश्य पनि सकिन्छ। टेक्नोलोजीको एकदमै ठुलो अहिले चाहिँ हात रहेको छ यो कोरोना भाइरस महामारी रोक्नको लागि। चाहिँ इक्जाम्पलमा हामी चिनलाई लिन सक्छौँ। अहिले चिनमा कोरोना भाइरस पुरा रूपमा कन्ट्रोलमा आइसकेको छ। वुहान सहर, जसलाई कोरोना भाइरसको मुहान भनिएको सहर, अहिले 76 दिनको लकडाउनपछि खुलिसकेको छ, र जसमा टेक्नोलोजीको एकदमै धेरै ठुलो भूमिका रहेको छ। र चाइनाले कसरी गर्यो भन्दाखेरि, चाइनाले बिग डाटा अनि एआईको प्रयोग गरेर कोरोना बिरामी अनि स्वास्थ्य मान्छेलाई छुट्टायो, अनि कोरोना बिरामीलाई चाहिँ रोबोटको मद्दतले उपचार गर्यो, र कोरोना सङ्क्रमित अनि स्वस्थ व्यक्तिहरू छुट्याउनको लागि चाहिँ एपको चाहिँ प्रयोग गरेको थियो, र त्यस्तै लकडाउनको निगरानी गर्नको लागि चाहिँ चिनले ड्रोनको सहायता लिएको थियो, र त्यसको साथसाथै रोबोटहरूको पनि प्रयोग गरेर सूचना फैलाइरहेको थियो, र जसले गर्दाखेरि सम्पूर्ण मानिसलाई अवेर बनाइरहेको थियो। चाइनिजहरू एकदमै धेरै अनुशासित भएको कारणले गर्दा घरबाट बाहिर निस्किनन् र कोरोनाको जुन चेन रहेको छ त्यसलाई चाहिँ ब्रेक गर्न सफल भएका छन्। र यस्तै गरेर नेपाल सरकारले पनि एउटा मोबाइल एप्लिकेसन चाहिँ बनाएको छ, र जसको नाम रहेको छ हाम्रो स्वास्थ्य, र यस एपमा तपाईँले चाहिँ कोरोना सङ्क्रमित छ कि छैन चेक गर्न सक्नुहुन्छ, र यदि कोही कोरोना सङ्क्रमित छ भन्ने शङ्का लागेको छ भने त्यसलाई रिपोर्ट गर्न सक्नुहुन्छ। त्यसमा दिएको हेल्पलाइन नम्बरहरूबाट तपाईँले हेल्प पनि लिन सक्नुहुन्छ, र त्यस्तै यदि तपाईँले अरू कुनै डाउट लागेको कुराहरू छ भने तपाईँले त्यस एपमा गएर चेक पनि गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ त्यो एपलाई चाहिँ एन्ड्रोइड युजरले प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। प्ले स्टोरमा गएर सर्च गरिदिनुहोस् हाम्रो स्वास्थ्य भनेर चाहिँ एप सर्च गर्नुभयो भने फर्स्ट लिङ्कमै गभर्मेन्टको चाहिँ एप्लिकेसन देखाउँछ, र जसलाई सिम्पली इन्स्टलमा क्लिक गरिदिनुहोस्, डाउनलोड भएर इन्स्टल हुन्छ। र यो डाउनलोड भइसकेपछि जस्ट ओपन गरेर हेर्नुहोस् एपमा चाहिँ के छ, र तपाईँले चाहिँ ओपन गरेर हेर्नुभयो भने यहाँ तपाईँले चाहिँ देख्न सक्नुहुन्छ विश्वभरि अहिले कोरोना सङ्क्रमण कति छन्, कतिजना ठिक भए अनि मृत्यु भएको कतिजना छ, त्यसको ट्र्याक गर्न सक्नु भयो, र त्यो सँगसँगै नेपालको पछिल्लो अवस्थाको बारेमा पनि यसमा चाहिँ ट्र्याक गर्न सकिन्छ। र अहिलेसम्म नेपालमा परीक्षण गरिएको छ 4,429 जना, र यो अहिले यो भिडियो बनाउँदाको भयो, र अहिले टोटल सङ्क्रमण देखिएको 12 जना, निको भएको 1 जना, मृत्यु भएको कसैको पनि छैन। र यसरी तपाईँले चाहिँ फ्रन्ट स्क्रिनमै ट्र्याक गर्न सक्नुहुन्छ विश्वको लगायत नेपालको पछिल्लो तथ्याङ्क। र तपाईँले चाहिँ यहाँ तलपट्टि पनि देख्न सक्नुहुन्छ COVID-19 लक्षण आफै मूल्याङ्कन गर्नुहोस् भनेर चाहिँ यहाँ दिएको छ, र यदि तपाईँले चाहिँ त्यस्तो शङ्का लागेको छ भने यहाँ चाहिँ तपाईँले अलाउड लोकेसनलाई चाहिँ अलाउड गरिदिनुहोस्, र यहाँबाट तपाईँले चाहिँ यो फर्म फिलअप गरेर सब्मिट गर्नुभयो भने उनीहरूले चाहिँ तपाईँकोमा चाहिँ छ कि छैन त्यो चाहिँ भनिदिन सक्छ, र तपाईँको चाहिँ सूचना पाउने र सहायता माग्ने फारम भनेको छ, र तपाईँले चाहिँ त्यस्तो कोही शङ्कास्पद छ भने त्यो शङ्कास्पद व्यक्तिको डिटेल पनि भरेर चाहिँ पठाउन सक्नुहुन्छ, र यदि तपाईँले चाहिँ कुनै सन्देश पाउनु छ भने यसबाट पनि पाउन सक्नुहुन्छ, र यदि तपाईँले कुनै सहायता माग्नु छ भने यसबाट चाहिँ प्रयोग गरेर सहायता माग्न सक्नुहुन्छ, र यहाँ नक्सा भन्ने पनि अप्सन छ, र यहाँबाट तपाईँको नजिकको हस्पिटल चाहिँ कहाँ छ तपाईँले चाहिँ यहाँबाट ट्र्याक गर्न सक्नुहुन्छ, कुन कुन हस्पिटलमा चाहिँ यो कोरोना भाइरसको चाहिँ यो रोकथामको लागि चाहिँ गरिएको छ भनेर चाहिँ यहाँ हस्पिटलको लिस्टहरू देखाइएको छ, र यहाँबाट तपाईँले हस्पिटल पनि ट्र्याक गर्न सक्नुहुन्छ। र उपयोगी जानकारी भन्ने छ, धेरै सोधिने प्रश्नहरू, जस्तो अब यहाँ मान्छेहरूको चाहिँ प्रश्नहरूको चाहिँ यहाँ एन्सर लेखिदिएको छ, र यस्तै तपाईँले चाहिँ यसबाट सहायता पनि लिन सक्नुहुन्छ। एमओपिएस नेपाल COVID-19 भनेर भाइबर खुब पनि छ, र COVID-19 हटलाइन 1115 अनि त्यसपछि 1133 रहेको छ, जुन चाहिँ बिहान 6 बजीदेखि बेलुका 10 बजीसम्म चाहिँ खुल्ला हुन्छ, र त्यस्तै अर्को यहाँ चाहिँ 3 फोन नम्बर पनि राखिदिएको छ, जुन चाहिँ बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म चाहिँ हुन्छ, र यसरी तपाईँले चाहिँ यो हाम्रो स्वास्थ्य भन्ने मोबाइल एप्लिकेसन चाहिँ प्रयोग गरेर नेपालको जानकारी लिन सक्नुहुन्छ, अथवा सहयोग चाहियो भने सहयोग लिन सक्नुहुन्छ, अथवा तपाईँले चाहिँ त्यस्तो कुनै शङ्का लागेको छ भने डिटेल्स पनि भरेर चाहिँ बुझ्न सक्नुहुन्छ, आफूले आफूले मूल्याङ्कन पनि गर्न सकिन्छ, र तपाईँले चाहिँ त्यस्तो कोही त्यस्तो शङ्का लागेको छ भने तपाईँले चाहिँ त्यो डिटेल्स भरेर पठाइदिनु भयो भने उनीहरूले चाहिँ त्यो पनि हेरिदिन्छ। र यसरी नेपाल सरकारले चाहिँ एउटा एप्लिकेसन चाहिँ डेभलप गरेको छ, जसले चाहिँ कोरोना भाइरस चाहिँ
रोकथामको लागि एकदमै धेरै मद्दत पुर्याउने छ यसले। र यदि तपाईँले यो एपलाई अल्सोमा पनि राख्नुभएको छैन भने प्लिज राख्नुहोला र अपडेट भइराख्नुहोला। आशा गर्छु तपाईँलाई यो भिडियो एकदमै धेरै हेल्पफुल भयो होला। प्लिज लाइक, कमेन्ट, एन्ड सेयर गर्न नबिर्सिनु होला। र यस टेक्निकल एजुकेसन युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। स्टे होम, स्टे सेफ, स्टे अपडेटेड।